हेलो गाइस, वेलकम बैक टू माय अनदर वीडियो। तो आज मजुरहरुको सामने लिएर आउँदैछु अनबॉक्सिंग अफ माय न्यू फोन। आज म हजुरहरुलाई मेरो आफ्नो स्टाइलले अनि नेपाली स्टाइलले अनबॉक्सिंगको भिडियो लिएर आउँदैछु। त हियर इज द फर्स्ट लुक अफ, यो त बक्स हो आइफोन 11 को एंड इट्स प्रिटी गुड, बट के गुड भन्नु, एकदम बक्स सानो गरिसक्यो उनीहरुले। अनि यसको भित्र अब के छैन म सबै बताउँछु। अनि यो मलाई पर्यो 6000 इन्डियन करेन्सी मलाई। अनि मैले लिएको यो ब्ल्याक इन कलरमा 128 GB। अनि यो मेड इन क्यालिफोर्निया हो। त ल, मलाई यसको बारेमा यति धेरै मैले पढेन पनि, यति केही पनि गरेन। अनि यो चाहिँ मैले सिलगढी सिटी सेन्टरबाट किनेको। त हजुरहरूले त्यो भिडियो हेर्नुभयो होला, अनि भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि अब चाहिँ म मेरो यो भिडियो चाहिँ अब के लिएर आएको भनेदेखि, मलाई अनबक्सिङ एकदमै गर्नु मन थियो कि, सो द्याट्स वाइ मैले सोचेँ कि म किन आइफोनको अनबक्सिङ नगरौँ भनेर, होइन। एन्ड आइ एम ह्याप्पी द्याट मेरो फ्यामिलीहरूले मलाई पुरा, मेरो ठुलो दाइले मलाई पुरा सपोर्ट गरेर मलाई चाहिँ एकदमै ब्रान्ड न्यू आइफोन मलाई दिलाइदियो। एन्ड आइ एम सो थ्याङ्कफुल, हुन्छ नि, मेरो दाइलाई म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू सो मच मेरो दाइलाई अनि मेरो फ्यामिलीलाई, सबैजनालाई। अनि ल त अब अनबक्सिङ गर्छु। यो हो लुक्स अफ द आइफोन, यो हो हाम्रो ब्रान्ड न्यू आइफोन। त अब म यसलाई खोल्न जान्छु। अब यसको काम छैन फेको इसे। त यो हो आइफोन। त आइफोनको अब म फर्स्ट लुक देखाउन जान्छु। त यो हो हाम्रो आइफोन 11 को लुक। अनि मैले सबै स्विच अफ अन सन सबै गरिसक्यो, सिमीमा हालिसक्यो, सो यति एक्साइटेड थियो म लिनु हेर्नुको लागि। अनि मैले यो फ्रन्टको उयो खोलिदियो, अनि यो चाहिँ मेरो फेस लकले खोल्छ। अनि यही हो यसको अब अनि यो हो आइफोन। सबैलाई थाहै छ यो आइफोन। अब आइफोनको भित्र चाहिँ मलाई के भेटेको छ भने, यहाँ हो आइफोनको जन्म कुण्डली। अनि यो जन्म कुण्डलीलाई केही काम छैन। अनि यो स्टिकर चाहिँ हजुरहरू आफ्नो फ्रिजमा टिभीको माथि टाँसिनु सक्छ। अनि मलाई अझै के पाएन, यो एउटा चार्जर पायो। अनि यो चार्जर पनि उनीहरूको दिमाग यति धेरै भएको छ कि आजकल हामीले जो तो अब एडेप्टरमा हालिदिन्छ भनेर उनीहरूले यो टाइप सी केबलको चाहिँ बनाइदिइरहेको छ। अनि अब एक दिन यस्तो आउँछ कि आइफोनले आफ्नो क्यामेरा पनि आउट गरेर, त्यही मतलब हुन्छ नि, अब बाहिर अर्को पसलबाट किन्नुपर्छ भन्ने चाहिँ उनीहरूले बनाइदिन्छ होला भेरी सुन, यस्तो सुन्नु पाउँछ। अनि यो थियो मेड इन क्यालिफोर्नियाको आइफोन। अनि यो हो आइफोनको ब्रान्डिङको नाम। अनि यो नाममै सबैजना पागल छ। म यति धेरै दामको किन्नु थिएन, बट मलाई अब हुन्छ नि भिडियो बनाउनुलाई किनिरहेको, मैले हजुरहरूलाई एन्टरटेन गर्नुको लागि किनेको। अनि यहाँमा सबै अब त्यसको के लेखेको छ, कसको फोन नम्बर हो, के हो, कुनै थाहा छैन। अनि यहाँमा प्राइस छ, अनि मेड इन कहाँको हो, यो चाहिँ इन्डियनको इन्डियन आइफोन हो। अनि यही हो। अनि अब यसको म अलिकति क्यामेरा रिभिल गरिदिन्छु हजुरहरूको सामने। क्यामेरा चाहिँ एकदम बबाल छ। कस्तो बबाल छ भन्दाखेरि, खोइ क्यामेरा यस्तो बबाल छ। यो हाम्रो रुम, यी हजुरहरू देख्नु हुँदैछ होला, मैले यो फोटो खिच्यो। क्यामेरा चाहिँ एकदम बबाल छ। यी अब आउने हाम्रो भिडियोहरू बिचा, यी हिजोको नाइट क्लिक, यी यही थियो अब आइफोनको बारेमा। म त जान्दिनँ यति के भन्नुपर्छ, होइन। म चाहिँ त्यो टेक्नोलोजी गुरुजी होइन, तर यही थियो मेरो ब्रान्ड न्यू आइफोन। अनि हजुरहरूलाई म यही सजेस्ट गर्छु कि, अगर हजुरहरूलाई केही चिजमा पैसा इन्भेस्ट गर्नु छ, अगर आइफोनमा इन्भेस्ट गर्नु छ भने सानो किन्दा पनि हुन्छ। यत्रो यो ठुलो नै किन्नु जरुरी छैन। म आज धेरै पछ्ताउँदैछ, मैले अब भिडियो बनाउनुको लागि अलिकति
को क्वालिटी राम्रोको लागि नै मेरो दाइलाई मैले जिद्दी गरेर चाहिँ यो किनेको, तर मेरो दाइले भन्दै थियो अलिक सस्तोको पनि क्यामेरा राम्रै हुन्छ आइफोनमा, नै त उसले मलाई एउटा क्यामेरा किनिदिनु भन्दै थियो, तर फेरि मैले उसलाई भनेको क्यामेरा किन्दाखेरि त मलाई फेरि ल्यापटपको जरुरी हुन्छ, अनि मलाई पहिला पनि उसले ल्यापटप किनेर दिएको थियो, यो फोन सोन किनिदियो, ऊ अब अनबक्सिङमा ऊ पुगुको पनि अनबक्सिङ गरिदिनु पर्छ, अनि उसलाई चाहिँ अब बिहान बिहानको म यो भिडियो सुट गर्दै थिएँ, अनि हाम्रो पुकुलाई चाहिँ एकदम भोक लागेर पानी चलाउँछ कहिले के गर्छ, अब यो हो अनि एकदम के भन्नुपर्छ अब फोन आउट, अब पुकुको अब दिस इज माई न्यू ब्रान्ड न्यू आइफोन इन ब्ल्याक कलर, पुकु के भनिदिनुपर्छ अब च्यानललाई, अगर हजुरहरूलाई यो भिडियो एकदमै मन परेछ भने प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब, अनि सेयर पनि गरिदिनु होला, अनि यसरी नै माया गर्दै बस्नु हाम्रो मोक्तान फ्यामिलीलाई, हामीहरू अझै नै एन्टरटेनमेन्ट भिडियो लिएर आउँछौँ, अनि यो टी सर्ट म ब्याडम्यान नो बट आइ एम गुड म्यान, यो चाहिँ जस्ट इट्स अ ब्रान्ड होइन अब, तर पनि हुन्छ, ओके गाइस बाई बाई लभ यु ऑल, अब म पनि पानी खान्छु।